कुनै पनि धर्म संस्कृति बुझ्नु जरुरी छ। सबैभन्दा मेन कुरो महत्त्वपूर्ण कुरा, हामी सहरमा बस्छौँ या चाहे कुनै ठाउँमा बस्छौँ, हामी हाम्रो संस्कृति संस्कार पनि भुलिसकेको अवस्था टाइम छ। त्यही भएर कुनै समुदाय सम्प्रदाय या लैङ्गिक कुराहरू बुझ्नको लागि या जान्नको लागि, जानेर के हुन्छ भन्नको लागि चाहिँ कुनै कुनै भाष्य निर्माण गरेको हुन्छ। हामीले यो जात, यो थर, यो धर्म, यो ठाउँ, यो परिवेश भनेर छुट्याइरहेको अवस्था हुन्छ। यो कुरा बुझिरहँदा, यो सिनेमा हेरिरहँदा चाहिँ त्यो एउटा भाव के पैदा गर्छ भन्दा इमोसनली मान्छे सबैसँग कनेक्ट छ, तर आफ्नो सम्प्रदाय या संस्कृति या भौगोलिक अवस्था या महिला पात्र यो सबलाई हेर्ने दृष्टिकोण चाहिँ फरक फरक एङ्गलबाट हुन सक्दो रहेछ। यस्तो पनि हुन्छ यार, महिलाले पायो भने, चाह्यो भने बिहे गरेको कुरा आफूलाई चित्त बुझेन भने ल यो युग पारुङ भने जस्तो एउटा सिक्का दिएर ल म तसँग छोडेर गएँ भन्न पाउँछ त? यो कुन समुदायमा छ भन्दा यही लिम्बू समुदायमा छ, हेर्न पाइयो हैन। त्यो हामीलाई थाहा थिएन, मलाई पनि थाहा थिएन गर्नुभन्दा अगाडि हैन। अब त्यो पायो भनेर अब त्यो यस्तो हुनुपर्छ भन्दा पनि के थटमा बस्नु पर्यो भने हामी महिला र पुरुषको कुरा गरिरहँदा पावरफुल हाम्रो थटले पुरुषलाई प्रदान भए पनि तर महिलालाई एउटा रेन्जमा राखिदिएको छ, एउटा विश्वसनीय अनि एउटा लेभलमा राखिदिएको छ यो कम्युनिटीले। त्यो कुराको विचार, त्यो कुरालाई हेरिरहँदा त्यो महसुस गर्न पाउनुहुन्छ कि नयाँ संस्कृतिको पहिचान उहाँहरूले थाहा पाउने अनुभव पाउनुहुन्छ कि जस्तो लाग्छ।